एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तरनियुक्तासु निर्मनन्त स्वयं दधी। एक दिन माता यशोदा सबै सेविकाहरूलाई घरको काममा लगाएर आफै मही पार्न लाग्नुभयो। दही फिट्न मही पार्न भन्छन्, दही मथन गर्न लाग्नुभयो। मोटी मोटी मान्छे रेशमका कपडा लगाएकी थिइन्, दुई चुल्ठा बाटेकी थिइन्, चुल्ठामाथि जाई जुईका फुलहरूले सजाएकी थिइन्। अरे हल्ला नगर्नुहोस्। अनि परिश्रम गर्दाखेरि उनको शरीर हल्लिन्थ्यो र फुलहरू खस्थे, शरीरभरि पसिना आएको थियो। छौमं वास पृथुकटि तटे बिभ्रति सूत्रनद्धं पुत्र स्नेह स्नुत कुचयुगं जातकं चंच शुभ्रो रज्वाकर शास्त्रम भुज चलत कंकणौ कुण्डले च स्विन्नं वक्त्रं कवर विगलत मालतीर्निर्ममन्था। आज मै सिद्धिएन, कहिले कहिले लोदर लाग्छ, मै सिद्धिँदैन। पार्दा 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 बिहानदेखि हैरान तोजा हैरान भइसक्यो, मै सिद्धिँदैन। के भयो? कुलदेवता बिग्रे कि क्या? धूप लगाऊ, घिउ निक्लेको छैन। बालकृष्णले आएर भन्नुभयो, आमा बिहानदेखि मै पारे कि पारेछौ, केही खाना दिन्नौ कि क्या हो? आज तिम्रो बहाना पनि निकै धेरै चलो, भोक लागिसक्यो, धेरै बिहानदेखि भोकै छु भन्नुभयो। माताले भन्नुभयो, के गर्छौ बाबु, आज यस्तै भयो, मै सिद्धिँदैन, नारायण भगवान रिसाए कि किन हो भन्नुभयो। हैरान हुनुभयो, मै सिद्धिएन। आज परमात्मा कृष्णले आफ्नै घरमा हण्डी फुटाएर चोरी गर्नुभयो। यो देख्दाखेरि साह्रै दिल दुखो। माताको दिल दुखेर आयो, मन दुखेर आयो। होइन, साँच्चै चाहिँ चोरै रहेछ नि मेरो छोरो। आज पत्तो लाग्यो घरैमा चोरी गर्दैछ, यसलाई आज नबाँधिकन छोड्दिन भनेर ब्रजभरिका डोरी मगाउनु हो रिसले। रिस उठ्दाखेरि हामी के भन्छौँ? ले न ढाड भाँचिदिन्छु, कनि के भाँचिदिन्छु भन्छ नि। ढाड भाँचेपछि नि कसले पाल्छ नि? भन्न त भन्छ नि, रिस उठ्दाखेरि भनौँ न, ढाड भाँच्छु तेरो, खुट्टा भाँचिदिन्छु भन्छ। खुट्टा बनाउन आउँछ र हजुरलाई भाँचिदिने सक्नुहुन्छ? अलिक सानो त। जब आफू सकिँदैन, नसक्ने कुरा गर्नु पनि हुँदैन। भन्न त भन्छौँ, यो बाणीले एउटा व्यावर्तन कुरा, नबोल्ने कुरा बोलिदिन्छ। नबोल्दा पनि राम्रै हो। त्यो रिस उठेको बेला कसैले वेद पढ्दैन, भनिदिइहाल्छ। तर भने पनि भाँच्न चाहिँ भाँचिँदैन। उही रिसका झ्वाकमा उसलाई त्यो अलिक आतंकित बनाउन मात्रै भनेर छ, कसैले पनि भनेर त्यो गर्दैन। आज मातालाई रिस उठिया छ। ब्रजधामभरिका जम्मै डोरी ल्याउँदा पनि त्यो सानो बालकृष्णको पेट बाँध्न सकिन, पुग्दैन डोरीले, जति नाप्दा पनि। त्यति धेरै डोरी आए तर पेट चाहिँ यत्रो यत्रो छ, बाँध्न सकिँदैन। के भएको होला लु भन्नुहोस् त तपाईँहरू, के भएको होला? के भन्छ तपाईँका मनले? यो किन यस्तो भयो होला? त्यति साना बच्चालाई त्यति लामा डोरी ल्याउँदा किन पुगेन होला लु भन्नु त? तपाईँले कतिपल्ट भागवत सुन्नु हो, कति जानु होला, सङ्गत गर्नु होला, किन यस्तो भयो होला त? किन भयो भने सज्जन, ईश्वरलाई बाँध्न सकिँदैन। एक दुनियाँमा कुनै व्यक्तिले डोरी बाँटेका छैन जो ईश्वरलाई बाँध्न सकौँ। कुनै कम्पनीका डोरीले ईश्वर बाँध्न सकिँदैन। अर्को कुरो, कोही भक्त भन्छ कि म ईश्वरलाई बसमा राख्छु, त्यो उसको गल्ती हो, कमी हो, कमजोरी हो, भ्रान्ति हो, उसको अज्ञान हो, उसले सक्दैन गर्न। भगवान त प्रेमको डोरीमा आउनुहुन्छ, भक्तिको डोरीमा आउनुहुन्छ। माताले भन्नुभयो, तेरो कसम कृष्ण आइज भन्नुभयो। मेरो कसम खान्छौ भने त आउँछु लु भइगयो। हामी भन्छौँ नि, कसम पैदा गर्ने वाले के अरे है, दिक्क लाग्छ कहिले त भन्दैनौ न हामी, कसम खान्छ। यो कसम खाने बानी साह्रै नराम्रो बानी। यशोदा मैयाले भन्नुभयो, कृष्ण तिम्रो कसम बन्धनमा आऊ, म तिमीलाई नबाँधी छोड्दिन। भगवानले पनि भन्नुभयो, तिमी नबाँधी छोड्दैनौ भने के गर्नु, आमालाई दुःख दिन पनि आएको होइन, जेसुकै होस् न त बाँधन त लु आऊ। भगवान बन्धनमा आउनुभयो। काल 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 कावी करालक महाकाल कहा या जो ओ प्याज यशोदा के बंधनों में आया है। निरंजन निराकार आकार रहित हो, नेति नेति कह करके वेदों ने गाया है। कति मार्मिक कुरा छ। रस खानले भनेको, यो रस खान भन्ने एउटा भक्त थिए ब्रजमा। उनले भने, भगवानको बारेमा बोले,
वेदले पार पाएन, उपनिषदले पार पाएन, कत्र कत्र ऋषिहरूले बाँध्न सकेनन्। आज उनै काल काबी महाकाल कराल कहाया जो, वो भी आज यशोदा के बंधनों में आया है। नेति नेति कह करके पुराण थके, वेदों ने भी इसी तरह गाया है। वेदले पुराणले त्यसै भने, तर आज यशोदाले बाँधिन्, प्रेमको डोरीले बाँधिन्, भक्तिको डोरीले बाँधिन्। बाँधेर कहाँ लगिन् थाहा छ हजुरलाई? कहाँ बाँधिन्? केमा बाँधिन्? रुखमा, खैरका रुखमा। अलिअलि मिलो, सबै चाहिँ मिलेन, थोरै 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 मिलो। ओखलमा लगेर बाँधिदिन्। बाँधिन घरको काम गर्न लागिन्। परमात्माले हेर्नुभयो, मेरा घरमा दुईटा रुखहरू छन्, खरीका रुख। यी रुख होइनन्। यता नारदले श्राप दिएर, कुबेरका छोरा थिए, बहुत धनी, कति सम्पन्न। नारद ऋषि त्यहाँ नुहाउन आएका छन्। नारदलाई तिरस्कार, जटै भन्दैछ नारदलाई, भक्त वत्सल भगवानको। एउटाले जटा पाल्छ, अर्काको टाउको दुख्छ। एउटाले चन्दन लगाउँछ, अर्काको यो तिलक टाउको सकसकाउँछ र अर्कालाई भन्छ चन्दनै नाम राख्ने गरेका छ। धन्य हो। किन सकसकाउनु पर्ने? तपाईँले तिलक लाउनुहुन्न, लाउनेलाई चाहिँ दिनुहोस् न भनेको मैले। निन्दा नगरिदिनुहोस्, सबै छ मेरो यही अनुरोध है। कसैले जटा पाल्छ भने तपाईँलाई किन जमरा सकसकाउँछन्? पालोस् न, उसको इच्छा हो, होइन र? यसकै गरोस् नि, किन चाहिँ चर्चा गर्नु परेको? अचम्म लाग्छ। हजुरहरू आज 5 दिनदेखि कथा सुन्दै हुनुहुन्छ, 3-4 कुरा चाहिँ सुधार्न सकेदेखि जीवन धन्य हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। मैले तपाईँलाई त्यसै कोरा कथा सुनाएर 7 दिन हलमा ल्याएर हिँड्ने नि होइन नि। मैले कति किम्मती कुरा यहाँबाट गरेको छु, याद छ हजुरलाई कि सबै बिर्सिने भयो? अलिअलि याद छ, धेरै छ। कति बसिया छ, छाप पनि छोला, कति त अमिट छाप पनि पर्यो होला। यशोदाले बाँधिन्, यशोदा के बन्धनों में, यशोदाको बन्धनमा आउनु हो, ओखलमा बाँध्नु भयो, काम गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, मेरा घरमा कहिलेदेखि बसेका यी दुईटा कुबेरका छोरा सम्पन्न थिए, धनी थिए, नारदलाई हेपेछन्। भिखमङ्गा ऋषि कहाँ से आयो हो? नारदको पनि पालो, उनी पनि कहाँ सामान्य हुँदै, हामीलाई निन्दा गर्ने त? तेरो 5000 वर्षमा रुख भएर बस्नु पर्छ भन्दैछ नारदले पनि। नन्दको आँगनमा खरीको रुख थियो, तल त एउटा बोट थियो, उँभो चाहिँ दुईटा गएका थिए। रुख हुन्छ नि, तल चाहिँ एउटा, माथि चाहिँ यसरी उँभो दुईटा गएका हुन्छ, जरो चाहिँ एउटै। त्यस्तो रुख थियो। भगवान परमात्माले भन्नुभयो कृष्णले, अब यसलाई त उद्धार गरिदिनु पर्छ भनेर बीचबाट जानुभयो भगवान कृष्ण र यस्तो बलले ओखल सँगै लिएर जानु हो। बिस्तारै बिस्तारै पेटमा बाँधिएको थियो, जानु हो। ओखल तेर्स्यो, भगवानले सँगै झड्का दिनुभयो त रुख त पृथ्वीमा गिर्न गयो। रुखबाट दुईटा महापुरुषहरू पैदा भए, साह्रै राम्रा, हेरौँ लाग्ने। यिनीहरू मणिग्रीव र नलकुबर थियो नाम यिनीहरूको। भगवानले सोध्नुभयो किन यस्ता भयो त नानी हो भनेर सोद्धाखेरि नारदको श्रापले यस्ता भयो हजुर प्रभु परमात्मा, के गर्नु, दुःख छ, यो पापी शरीरका लागि कति पाप गर्नु पर्दो रहेछ गुरुजी भनेर साध्यै छैन। नगरियामा हुन्थ्यो, गुरुजीले ऋषिले हामीलाई श्राप दिनुभयो। त्यही श्रापका कारणले आज रोएर दुःखले 5000 वर्ष बितायौँ। धन्न हजुरको दर्शन पाएर आज मुक्त भयौँ। यति हामीलाई वरदान दिएर जानुहोस् है कृष्ण भने। के वरदान दिउँ? वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नाम स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि शतां दर्शनेस्तु भवतनूनाम। कति मिठो श्लोक छ, गाउँ लाग्छ, हृदय पर्छ हुन्छ यी श्लोकहरू सुन्दा। श्री भागवतको यो ज्ञान गङ्गाभित्र के कुरा थिएन र छैन र, तर आज यी भागवतका यी पवित्र गाथाहरू कसले भनिदिन्छ र तपाईँलाई? कसले भागवतको कथा सुनाउँछ र? यी संसारका सडेका यातायाममा गतरस कुराहरू गरिदिएर समाजलाई भड्काएर भुल्याएर मनोरञ्जन गराएर विषय वासनाको श्रीवृद्धि गरेर
भागवत लगाएँ भन्नेहरूलाई, यज्ञ भयो भन्नेहरूलाई, अनुष्ठान गरेँ भन्नेहरूलाई, म भागवतको वक्ता हुँ भन्नेहरूसँग हामी तपाईँको के लाग्छ र सज्जन? भागवत त परमात्माको बाणी हो, ईश्वरको बाणी हो, वेदको 5औं वेद हो भागवत। भागवतको रहस्य बुझ्न बहुत साह्रो छ, गम्भीर छ। 2-4वटा कथा रटेका भरमा यी कथा कोथुङ्ग्रीहरू रटेर समाजलाई केही दिन्छु भन्ने र अल्मल्याउनु बाहेक अरू दुनियाँमा के भएको होला र? भागवतमा के छैन र? सबै कुरो छ। भन्नुभयो वाणी गुणानुकथने श्रवणौ कथायाम। यस्तो राम्रो श्लोक छ। व्यासजीका 7वटा श्लोक मध्येको यो एउटा हो है, याद गर्नुहोला। व्यासजीले 7वटा यस्ता अमर श्लोक बनाइदिनु भएको छ भागवतमा, मैले सुनाउँदै आएको छु। गुरु अर्थे त्यक्त राज्यो अहो वकीयम मेघश्याम, 8म स्कन्धमा। 9म स्कन्धमा गुरु अर्थे त्यक्त राज्यो, 3य स्कन्धमा अहो वकीयम, 10म स्कन्धमा वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमनस्तव पादयोर्ना। के भन्यो यसले? हे ईश्वर, यी वाणीले तपाईँको गुणानुवाद गरिरहन्, यी कानले हजुरको कथा सुनिरहन्, यी हातले शुभ कर्म गरिरहन्, यो मनले हजुरको सेवा चिन्तन गरिरहोस्। मनले हर दिन विषय चितायो, मनले त विषय चितायो, मनले त कहिले गोविन्द सम्झेन, मनले त कहिले परमात्मा भनेन, मनले त कहिले कृष्ण भनेन, मनले त कहिले नारायण भनेन, मनले त कहिले दामोदर भनेन। मनले त विषय वासना तेरो मेरो लेनदेनमै मन त सकियो, डडेलो लाग्यो मनमा। मृस्मृत्याम शिरस्तव जिह्वा स जगत प्रणामे। यो शिर तपाईँको सम्झनाका लागि होस् भगवान, तपाईँलाई प्रणाम गर्न पाऊँ। यी आँखा तपाईँका भक्तहरूको दर्शन गर्नका लागि होस्, यो शरीर परोपकारका लागि होस् भनेर वरदान मागे। भगवान धेरै खुसी हुनुभयो। धन्य धन्य तिम्रो जाऊ, मेरो वरदान छ। यसरी उद्धार गर्नुभयो। भगवानको नाम दामोदर रह्यो। दामोदर भगवानको पेटमा डोरीको डाम बसेको हुनाले भगवानलाई दामोदर नाम राखे। नन्द बाबाले ओखलबाट खुस्काइदिनु भयो। भन्नुभयो बुद्धि नभागी रहेछौ यशोदा, तिमी बुढेसकालमा जन्मेका छोरालाई यस्तै दण्ड दिन्छन्? तिम्रो आमाहरूको यही त छ त विशेषता। भन्नुभयो नरिसाउनु होला, सबै आमालाई त भन्ने होइन होला, होइन? जति नै ठुलो सन्तान होस् न, त्यो मेरै छोरो त अनि कुन चाहिँ गतिले हो र भन्नुहुन्छ नि आमाहरूले, होइन? त्यो के जान्दछ?